गुड मर्निङ। यो चाहिँ हाम्रो बुर्तिवाङ बजार। आज चाहिँ मौसम अलि राम्रो गर्छ कि जाल खेल्न जाने हो कि भनेर जाल टाल्न लागेको छु। हेरौँ कस्तो हुन्छ। यो चाहिँ मेरो जाल हो। अब म यो चाहिँ अस्ति खेलेको थिएँ। अब चाहिँ यसलाई तालेर आज चाहिँ यसो मिसो मिल्यो भने, टाइम मिल्यो, मौसमले साथ दियो भने ल आज चाहिँ जाल खेल्न गइन्छ। ल म चाहिँ अब तपाईँको जाल ताल्ने यसो टेक्निक या जाल तालेको चाहिँ म देखाउने छु है त तपाईँहरूलाई। यो जाल ताल्दाखेरि चाहिँ हाम्रो एउटा चिनो राखेको हुन्छ। त्यो चिनो चाहिँ जस्तै यो मैले चाहिँ यो छोरे कत्लो ठ्याक्क 1 राउन्ड घुमेपछि बान्दाखेरिको चाहिँ चिनो राखेको हुन्छ मैले चाहिँ। जस्तै यसो हेर्दै जाने नि, यहाँ च्यातेको छ, यो ताल्ने छु। यो दुईवटा कुरीले जोइन गरेको हुनुपर्छ। यहाँ मेरो चिनो यहाँ पनि च्यातेको छ। यो पनि ताल्ने छु। मेरो चिनो वहाँ रहेछ। ल यो चाहिँ मेरो चिनो। म चाहिँ यहाँबाट अब यसो राइट ह्यान्ड साइडमा ताल्दै गएर यहाँसम्म आएपछि चाहिँ मेरो जाल तालेको सकिन्छ है त। ल म चाहिँ अब यो जाल तालेको गर्दाखेरि यस्तो त सर हेर्छु मैले कता छ, च्यातेको छ कि छैन भनेर। जस्तो मेरो यहाँ च्यातेको छ। म अब यो तालेर देखाउँछु है त हजुरलाई। देख्नुहुन्छ नि यो गोतीले जोइन गर्नुपर्ने हो। अनि त्यसपछि यहाँबाट यहाँ तल गएर यहाँ माथि आँखा बनाउनु पर्ने हो है त। ल म त्यो तालेर देखाउँछु हजुरलाई। अब यो गर्दाखेरि पहिला मैले यसलाई टक्क सफा गर्छु। च्यातिसकेको भागलाई। अनि त्यसपछि यो पनि सफा गर्ने आफ्नो टेक्निक हुन्छ। म चाहिँ यसरी गर्छु। यसलाई यहाँ देखेपछि यहाँबाट यो गरेपछि मेरो अब यो ताल्नको लागि रेडी भयो। पहिला मैले माथिको घरलाई ताल्छु मैले यो यस्तो गर्ने। अब मसँग फेरि दुईवटा सियो छ। फेरि तपाईँको एउटामा मसिनो धागो छ, माथि आङको गाह्रो उसको लागि मसिनो धागो चाहिँ यो हो। यो अर्को धागो चाहिँ गोतीको लागि चाहिँ अलि मोटो धागो छ। अहिले चाहिँ म यो मेरो माथिको आँखा छ, त्यही भएर म यो मसिनो धागो चाहिँ युज गरेँ है त। यो जहाँ गाँठो पार्नु पर्ने हो त्यहाँ चाहिँ मैले यसरी धागो फसाउँछु। यो गाँठो पार्ने नै आफ्नो टेक्निक हुन्छ। म चाहिँ यसरी गर्छु। यस्तो गरेपछि यहाँ लक भयो। अब मैले यसो हेर्छु। अब यो तलको गोतीको लागि हो भनेपछि यो चाहिँ के छ त मेरो माथिको लागि छ। यो चाहिँ औँलाहरू खेलाउन जान्नुपर्छ। यो गर्दा गर्दै थाहा हुन्छ। भनिन्छ नि, प्र्याक्टिस मेक्स मेन पर्फेक्ट। यो गोटी नजिक गएर म यसलाई अलि राम्रोसँग लगान्छु। अलि मिलेन त।
तीनचोटि हान्न पर्दैन, एकैचोटि हान्न पर्ने हो। यो मेरो यहाँ सुर्क्यो अलिकति। ल यो गरेपछि मेरो माथिको गाँठो सुर्केछ। यस्तो गरेर म यहाँ लग्छु। यो चाहिँ एउटा माथि कङ्गरी पनि हुन्छ झुन्डाउने, त्यो चाहिँ मेरो अस्ति खोलामै हराएछ कि, त्यो भयो भने अलिक सजिलो हुन्छ। यसरी पनि सकिन्छ बानी पऱ्यो भने त। मलाई चाहिँ प्रायः जसो विदाउट कङ्गरी युज गरेर गर्न सजिलो लाग्छ। यो गरिसकेपछि तपाईँको यहाँ मेरो एउटा आँखा बन्यो। अब मैले तल चाहिँ अब गोटीको लागि अर्को धागोले अलिक मोटो धागो छ यसले चाहिँ अब मेरो यो दुईवटा गोटीलाई ठ्याक्क समात्नुपर्छ यसले। हाम्रोतिर चाहिँ अब यसलाई फेरि यहाँ राख्छु, यहाँ यस्तो गर्यो। गाँठो भयो। त्यसपछि मैले यहाँबाट यो गोटीभित्र छिराउँछु। गोटीबाट आयो यसलाई चाहिँ अब यसरी हेर्नुहोस् त, यसलाई म यहाँ राख्छु। अनि त्यसपछि यसले यो गोटीलाई क्याप्चर गर्यो यसले होइन। अब फेरि म के गर्छु त यो गोटीभित्र नै छिराउँछु है। हाम्रोतिर चाहिँ यसरी गोटी छिराइन्छ, गोटीलाई पनि फर्दर लक हानिदिन्छ यो गोटी नहिँडोस् यताउता भनेर। त्यसपछि यहाँ यस्तो गरेर है देख्नुपर्छ नि, यहाँ समातेर फेरि यहाँ भनेपछि यो मेरो लक टाइट भयो है। सफा गर्न सकिन्छ। जस्तै मेरो यहाँ अलिकति धेरै गएको छ नि त, यहाँ यसलाई नि काटेर यसो लेभल मिलाउनु मिल्छ। अब हेर्नुहोस् त हाम्रो चाहिँ यस्तो भयो है, दुईवटा गोटी। यो ठिक भयो होइन, यो ठिक भयो। यो त अहिले गोटी लेभलमा आयो नि त, अघि थिएन है। यसो हेर्दा यो चाहिँ म अहिले लास्टतिर गराउँछु। यो चाहिँ मसँग टाइम भयो भने यसलाई फेरि म यो तल झारेर गराउँछु, नत्र त यहाँबाट यहाँ लगेर यहाँ लगाने चाहिँ यस्तो टाइपको यो होइन, एङ्गुलर ब्राकेट या सिएस जस्तो टाइपको बनाइदिन्छु म यहाँ चाहिँ है त। अब यस्तो गर्दै जस्तै अब मेरो यहाँ फेरि अर्को रहेछ पल है, जाल खेलेपछि च्यात्तिन्छ होइन। खेलेको देख्दा रमाइलो लाग्छ भने जस्तो सजिलो छैन हजुर। तैपनि यो टाइम पास रमाइलो हुन्छ, एउटा हबी जस्तो हुन्छ यो होइन। अरूको ज्यान लिन त सजिलो त कहाँ त हुन्छ, टाइम पास रमाइलो है। अब यो छ नि त मेरो होइन, यो त मैले बुनेको जाल हो। त्यसपछि फेरि यहाँ एउटा आँखा गरेछ भनेपछि मैले यो यहाँबाट यहाँ लग्छु, यहाँबाट यहाँ लग्छु। फेरि मैले माथिको लागि पनि मसिनो धागो युज गर्छु। फेरि मैले कसरी टाल्छु एकचोटि राम्रोसँग हेर्नुहोस् है त। पहिला कहाँदेखि कहाँसम्म टाल्ने भन्ने कुरा यो फिक्स हुनुपर्छ है, योजना हुनु पऱ्यो। यहाँबाट यस्तो गरेर भिसेप होइन, यहाँबाट यहाँ गाँठो पार्न पऱ्यो। त्यसपछि यहाँ अनि त्यसपछि यहाँ गरेपछि यो पनि राम्रो बन्छ। ल हेर्नुहोस् है, मैले चाहिँ धेरै मसिनो धागो युज गरेको कि है। अब चाहिँ म अलिक मोटो धागो युज गर्छु, नसा हान्नुपर्छ नि त। अब बिस्तारै बर्खा आउँछ, बर्खामा म त्यस्तो धेरै त खेल्दैन। तैपनि होइन यस्तो अन्दाज गर्ने होइन, यताको र यताको साइज है गर्दा पर्फेक्ट भइन्छ कि। यस्तो समात्ने, यहाँ तलबाट लिएर लग भयो, चिटुक्क तान्दिने होइन है। अनि त्यसपछि यहाँ जाने भी भयो है। यो हाम्रो बुनेको जालमा प्रायः जस्तो भिनै, सबै भिनै हुन्छ, अरू त च्यात्तिन। तलमाथि है। पासाको जालको चाहिँ अलिकति अर्कै हुन्छ, थारो च्यातिने चान्स हुन्छ। अनि लास्टमा चाहिँ
मैले लक गरिदिएँ। लक गरेपछि अब यहाँबाट यहीँ होइन, यो पनि अलिकति धेरै पछि यसलाई नि काटेँ। अब हेर्नुहोस् त आँखा बन्यो कि बनेन त, आँखा बन्यो है। आइसकेर चाहिँ माछा ब्लक भयो। अनि यस्तै गरेर चाहिँ जस्तै मैले कहाँबाट सुरु गरेको थिएँ, यहाँबाट मेरो चिनो यहाँ छ। म चाहिँ यसो टाइपको चिनो राख्छु, कसैले अर्कै टाइपको चिनो पनि राख्न सक्छन् होइन। मलाई चाहिँ यसो सजिलो हुन्छ, यो परैबाट देखिन्छ। खोलामा एकदमै च्यातियो भने देख्नु सजिलो हुन्छ न, सर र गोटी घुमाउन होइन। यसरी चाहिँ जाल हेर्दै हेर्दै जान्छु। अनि जहाँ पल भेट्यो त्यहाँ अहिले एउटा नाक खजालेर मैले नाक कसरी टिप्छु त्यो पनि देखाइदिउँला है, टाइम भएसम्म होइन। नत्र त राम्रै भएको नागले किन झारेर बिगार्ने हो र है। यहाँ छैन रहेछ। मैले चाहिँ अब यसरी गर्छु होइन। तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ यसो तपाईँहरूसँग छ भने यसो सेयर गर्नु होला होइन। अब यसो सेयरिङ गरेपछि तपाईँलाई नि हुन्छ, हामीलाई पनि हुन्छ, अरू हेर्ने साथीहरूलाई पनि हुन्छ। अब यहाँ गर्दाखेरि हेर्नुहोस् त, यहाँ आङमा फेरि गएको रहेछ है। यो आङमा यहाँ गएको छ नि त। यो फेरि के हो त, यो अब उल्टो भी बनाइदिनु त हो नि त। ठ्याक्कै देखिन्छ कसरी कहाँबाट कहाँ जाने भन्ने। अब यहाँबाट यहाँ गाँठो पारेर यहाँ जानु पऱ्यो, यहाँबाट यहाँ जानु पऱ्यो है। ल यो पनि म एकचोटि ल म यो लास्ट गरेर देखाइदिन्छु। अनि त्यसपछि म अलिक छिटो छिटो ताल्छु। अनि आज समय भएसम्म, आज मौसमले साथ दियो भनेपछि आज खोलामा गएर टक्क जाल खेलेर, अब धेरै त भन्न सकिँदैन, यसो सब्जीसम्म ल्याउन सकिन्छ भन्ने योजना छ। कस्तो हुन्छ है। ल यसलाई पनि हेर्नुहोस् है। यहाँ चाहिँ म यो तपाईँलाई अलि माथि गरिदिन्छु। हेर्नुहोस् है त कसरी टाल्छु भनेर। यो गाँठो पार्ने ताल्ने टेक्निक पनि फरक हुनसक्छ। मैले चाहिँ यस्तो छिराउँछु है। अनि ठ्याक्कै डबल लग लगाइदिन्छु। भयो यहाँ भयो। अब यहाँबाट मैले माथि लाग्छु। माथि लगेर ठ्याक्क तन्काउने पनि हेर्नुहोस् न, ठ्याक्कै आँखा बराबर भयो नि त है। अनि चरप्प यहाँ समात्ने। अनि त्यसपछि फेरि होइन। अनि त्यसपछि फेरि यताको यहाँबाट यस्तो गरेर हेर्नुहोस् त भएन है। हेर्नुहुन्छ यहाँ गाँठो पारे यहाँलाई अब त आँखा त भयो नि त हाम्रो है। आँखा भयो। अनि यो त्यसपछि यसलाई के गर्नु त, तिमी यहाँ पनि अलिकति लामो गरेछ। ल भएन त हेर्नुहोस् त आँखा बन्यो नि होइन। आँखा बन्यो है। त्यसरी चाहिँ हामीले जाल तालिन्छ है त। ल म सुरु गरेँ। ल इन्जोय गर्नुहोस् है।